एरिना टक्सोमा यहाँलाई स्वागत छ। म डम्बर सेन्चुरी। कार्यक्रम एरिना टक्सोमा हामी विशेष गरेर समसामयिक विषयलाई उठाउने जमर्को गर्छौँ, अथवा समसामयिक विषयमा चर्चा परिचर्चा गर्नको लागि हामी त्यस्ता व्यक्तित्वहरूसँग जो समाजमा रहेका त्यस्ता सामाजिक अभियन्ता, सामाजिक अगुवा, अनि त्यसै विषय समसामयिक विषयसँग सन्दर्भ मिलेका व्यक्तित्वहरूलाई स्टुडियोसम्म निम्ति आएर हामी कुराकानी गर्ने गर्छौँ कार्यक्रम एरिना टक्सोको एक घन्टाको बसाइमा। कार्यक्रम एरिना टक्सो ठिक यसै समयदेखि एक घन्टाको लागि तपाईँसँग छ, हरेक हप्ता प्रस्तुत हुने गर्छ। आज हामी त्यस्तै एउटा समसामयिक विषय मात्र नभएर स्थानीय विकासका लागि स्थानीय तहको निर्वाचनपछि निर्वाचनमा विजयी भएका उम्मेद्वार अथवा विजयी नवनिर्वाचित व्यक्तित्वहरूसँग केही हप्ता हामी कुराकानी गर्ने, त्यस स्थानको विकासका एजेन्डाहरूको विषयमा सम्बन्धित वडा अथवा सम्बन्धित नगरपालिका, सम्बन्धित गाउँपालिकाका व्यक्तित्वहरूसँग हामी कुरा गर्ने जमर्कोमा छौँ। अब हामी केही हप्तासम्म लगातार एरिना टक्सोमा यस्तै व्यक्तित्वहरूसँग कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। त्यसै सन्दर्भ अन्तर्गत आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 का नवनिर्वाचित वडाध्यक्ष एवं नेकपा एमाले लेटाङ नगरपालिकाका नगर कमिटी सचिवालय सदस्य तथा स्थानीय बसन्त हरियाली सामुदायिक वन मूल उपभोक्ता समितिका अध्यक्ष, साथै स्थानीय थुप्रै सामाजिक संस्थामा काम गरिसक्नुभएका, कैयौँ संस्थामा काम गरिरहनुभएका त्यस्ता एकजना सामाजिक अभियन्ताका रूपमा रहेर निर्वाचनमा लडेर निर्वाचित पनि भइसक्नुभएका व्यक्तित्व कृष्ण लुइटेललाई हामीले स्टुडियोमा निम्ति आएका छौँ। उहाँसँग स्थानीय विकासका लागि उहाँमा रहेका एजेन्डाहरू अथवा निर्वाचनमा आफू निर्वाचित भएर आइसकेपछि त्यस ठाउँलाई विकास गरेर एउटा समृद्धि वडा बनाउनको लागि अनि नमुना वडाको रूपमा एउटा त्यस ठाउँलाई निर्माण गर्नको लागि उहाँका योजना के छन् भन्ने विषयमा समग्र यसैको सेरोफेरोमा रहेर हामी उहाँसँग कुराकानी गर्नको लागि उहाँलाई म स्वागत गर्न चाहन्छु। कृष्णजी, कार्यक्रममा स्वागत छ। हवस्, धन्यवाद। निकै व्यस्त हुनुहुन्छ? निकै नभए पनि व्यस्त नै व्यस्त हुनुहुन्छ है? आरामै हुनुहुन्छ? ठिकै छ, भ्याइएको छ। बर्खाको पानी झरीले तपाईँहरूलाई निकै दुःख दिए पनि अब भर्खरै एक महिना पनि भएको छैन निर्वाचित भएको, होइन? पदबहाली त भइसक्यो? पदबहाली गरिसक्नु भएको छ, होइन? कस्तो लाग्यो निर्वाचनमा निर्वाचित भएपछिको अनुभव? स्वाभाविक रूपमा हिजो पनि पार्टीको कामभन्दा पनि सङ्घ संस्थाहरूको काम बढी गरेको हुनाले सङ्घ संस्थाहरूमा पनि सामूहिक भावना मुखरित हुन्थ्यो, सामूहिक कुराहरूलाई नै सुन्नु पर्थ्यो र अझ जनप्रतिनिधि भएपछि झनै अब सामाजिक व्यक्तित्वको रूपमा आफूलाई विकास गर्नुपर्छ। सबै तह तब्काका सबै राजनीतिक सुझबुझ भएका आदरणीय जनताहरूको कुरालाई बुझेर काम गर्नुपर्छ भन्ने अनुभव गरेको छु। निर्वाचित भएपछि खुसी लाग्यो या स्वाभाविक हो भनेरै पचाउने विचार हो? होइन, स्वाभाविक रूपमा स्वभावजन्य कुरा पनि हो, खुसीको कुरा पनि हो। खुसी नमान्ने त कुरै भएन जहाँसम्म दुई तिन महिनासम्म जनताको घर दैलोमा चारेर भोट मागेर जितेर आइयो त्यहाँ त्यस मानेमा खुसी नहुने कुरै छैन। अब तपाईँको यो लोकप्रिय रेडियो के अरे टेलिभिजन मार्फत म आदरणीय लेटाङ नगरपालिका वडा नम्बर 9 का सम्पूर्ण मतदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अब विजय त म भएको होइन, वास्तविक रूपमा त्यहाँको जनताहरू हुनुभएको हो, आदरणीय मतदाताहरू विजयी हुनुभएको हो। उहाँहरूको त्यो चाहिँ उहाँहरूले दिनुभएको त्यो सन्देशलाई म उहाँहरूकै अनुकूल विकास गरेर देखाउनेछु। विजय भएपछि अब खुसी त
लाग्यो नि पक्कै पनि स्वाभाविक भने त पनि हैन तपाई अब एमालेको कि जनताको म अब जनताको मैले अघि पनि भने आफ्नो राजनीतिक गुरु आफ्नो चाहिँ शिक्षा दिने मानौ हामी कख पढ्ने गुरु त गुरु नै हुनुहुन्छ कख पढाउने गुरु प्रधानमन्त्री हुनुहुन्न होला तर फेरि प्रधानमन्त्रीको पनि कख पढाउने गुरु त उहाँ नै हो त्यसैले अब पार्टी आफ्नो ठाउँमा छँदैछ त्यो राजनीतिक गुरु हो त्यसलाई बिर्सिने होइन तथापि अहिले चाहिँ म जनताकै मान्छे हो अलिकति जनताको भनेर तपाईँहरूले भोट मागेर जितेको बेलामा निकै धौधौ पर्यो है जनताले तपाईँलाई जिताउन पनि अब स्वाभाविक रूपमा यो चाहिँ जनताले अनुभूत जनताले अनुभूत गर्ने कुरा हो जहाँसम्म अब त्यो एउटा खेलको नियमभित्र हामी पसेका थियौँ सबै खेलाडीहरू व्यस्त हुनुहुन्थ्यो त्यो व्यस्तताभित्र म पनि एउटा खेलाडीको पात्र हुँ म पनि व्यस्त नै थिएँ तपाईँहरू हौसिनी भयो होइन यस्तो हौसिएको होइन न हामी आत्तिएका थियौँ न मात्तिएकै थियौँ अब हामी एउटा राजनीतिक सन्तुलनको रूपमा आफ्नो पार्टीका एजेन्डाहरू आफ्नो पार्टीका नीति कार्यक्रमहरू जनताको घर दैलोसम्म पुर्याउनु थियो स्वाभाविक रूपमा केही चटारो त थियो नै तत्कालीन जातीय गाउँ विकास समिति वडा नम्बर 9 हजुर तपाईँको घर तपाईँ बसेको ठाउँ जातीय गाउँ विकास समिति भइरहँदाखेरि वडा नम्बर 9 नेकपा एमालेको बाहुल्यता भएको ठाउँ हजुर होइन अत्याधिक बहुमत भएको ठाउँ त्यसैले लिड पनि गर्थ्यो जातीय गाउँ विकास समितिमा नेतृत्वमा आउने व्यक्तित्वहरूलाई गरिरहेको हो अनि भोलि गएर अथवा अहिले आएर लेटाङ नगरपालिकामा तत्कालीन जातीय गाउँ विकास समितिको वडा नम्बर 8 र 9 संयुक्त रूपमा मिलाएर एउटा वार्ड लेटाङ नगरपालिकाको वडा नम्बर 9 बन्यो वडा नम्बर 8 राजनीतिक परिदृश्यले हेर्दाखेरि काङ्ग्रेसको बाहुल्यता भएको ठाउँ भनिन्छ वडा नम्बर 9 एमालेको बाहुल्यता भएको ठाउँ मान्थे होइन अब त्यहाँनिर दुईटालाई कम्बिनेसन गरेर मिलाइसकेपछि वडा नम्बर 9 बहुसङ्ख्यक जनताहरू चाहिँ नेकपा एमाले भएको ठाउँ र वडा नम्बर 8 पनि नेकपा एमालेको मत चाहिँ धेरै छ त्यसैले हामीले सोलिड जित्छौँ भनेको आधारले अहिले निर्वाचन पछि निर्वाचनको परिणाम हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो स्वाभाविक रूपमा यहाँले भनेका कुराहरूमा सत्यता छ तथापि हामीले यो वार्ड चाहिँ हाम्रो सोलिड र त्यहाँ पनि हाम्रो मतदाता भएकोले हामी जित्छौँ भन्ने हामीले जित्छौँ भन्ने त हामीले आधारहरू प्रशस्तै बनाएका हो यसै कारणबाट मैले तपाईँलाई हौसिनु हो तपाईँहरू भन्न खोजे तपाईँहरूको मत परिणाम त झन्डै झन्डै उल्टो आयो नि होइन हौसिएको चाहिँ होइन तथापि राजनीतिक शक्ति सन्तुलनको आकलन त निर्वाचन ताका हरेक राजनीतिक पार्टीले गर्ला र हामीले पनि आफ्नो चाहिँ औकात को प्रारम्भिक सर्वे गरेका थियौँ त्यो सर्वेमा हामीलाई लागेकै थियो कि हामी अगाडि छौँ भनेर र जहाँसम्म साबिक जाते 8 नेपाली काङ्ग्रेसको वर्चस्व भने पनि अलिकता बढ्ता उहाँहरू चाहिँ नेपाली काङ्ग्रेस या चाहिँ लिम्बुवान खम्बुवान सबै पार्टीहरू एकातिर हुँदा एमालेको शक्ति केही कम हो तथापि त्यहाँ चाहिँ अब अहिले साबिक वडा नम्बर 9 जोइन भइसकेपछि मिलिसकेपछि साबिक जाते 8 एमालेका मतदाताहरू क्रियाशील हुनुभयो उहाँहरू चाहिँ जुन चपेटामा हुनुहुन्थ्यो त्योबाट अब हामीले मुक्ति पायौँ भन्ने हिसाबले उहाँहरू चाहिँ बढी सक्रिय हुनुभयो त्यही सक्रियता पनि हाम्रो एउटा जितको कारण हो भन्ने लाग्छ तथापि पनि कमजोरी त रह्यो तपाईँहरूमा कमजोरी रह्यो तपाईँहरूको सङ्ख्या घटेर आयो निर्वाचनमा के लाग्छ त्यस्तो सङ्ख्या हाम्रो घटेको छैन योभन्दा अघिल्लो निर्वाचनमा नेकपा माओवादी केन्द्र थिएनको उपस्थिति थिएन 54 निर्वाचनमा 54 यता कुनै निर्वाचन स्थानीय निर्वाचन नभएको अवस्थामा अहिले चाहिँ नेकपा माओवादी केन्द्रको कारणले केही चाहिँ फेरबदल चाहिँ आयो तर त्यस्तो चाहिँ हाम्रो घटेकै चाहिँ भन्न सकिँदैन त्यतिखेरको मतदाता प्रतिशत र अहिलेको मतदाता सङ्ख्याको प्रतिशतमा
हाम्रो कम भएको छैन बढी नै भएको छ काङ्ग्रेस अलिक खुसी भएको छ केबाट अब यो चाहिँ उहाँहरूले नै बुझ्ने कुरा हो हामी करिब उहाँहरूको आकलन भन्दा बढी मत आयो होला होइन हामीले चाहिँ लगभग मत सङ्ख्याको आधारमा पछि थप मतदाता सङ्ख्या आयो त्यसले अलिकति आकलनमा फेरबदल ल्याइदियो नभए हामीले 800, 500 र 300 को ऱ्याङ्क हाम्रो पार्टीले आकलन गरेकै थियो र त्यही ऱ्याङ्कमा अहिले पनि मतहरू खसेको पाइन्छ तपाईँको प्रतिद्वन्दी विष्णुलाल पौडेल होइन नेपाली काङ्ग्रेसको अनि नेकपा माओवादी केन्द्रका तर्फबाट भवानी लिम्बू भवानी लिम्बू हजुर यी दुईजना अनि तपाईँ हजुर तिनजनालाई दाँजेर हेर्दाखेरि तपाईँलाई उत्कृष्ट देखेछन् नि जनताले कसरी जस्तो लाग्छ पार्टीकै कारणले हो या व्यक्तित्वको कारणले हो यसो विचार गर्नुहोस् त त्यो त अवश्य पनि अब यसमा आदरणीय मतदाताहरूले कुन कुन आधारमा हेर्नुभयो त्यो त सबैको विश्लेषण गर्न त गाह्रो होला तथापि मलाई कस्तो लाग्छ भने यो करिब स्थानीय तहमा 20 वर्षसम्म राजनीतिक के अरे चुनाव नभइरहँदा जनताका माझमा जनताका प्रत्यक्ष सरोकारका विषयहरूमा जुन व्यक्तिहरूले बढी क्रियाशीलता देखाए तिनै व्यक्तिहरूलाई अहिले मतदाताहरूले रोजेको अनुभव गर्छु मैले चाहिँ र यो 20 वर्षसम्म निर्वाचन नहुँदा कुनै थरी कार्यकर्ताहरूले जो निर्वाचनकै लागि नेता बन्न तयार हुनुहुन्थ्यो उहाँहरूको सक्रियता सायद कम भयो होला मेरो सक्रियता आदरणीय मतदाताहरूले बढी भएको पाउनुभयो मलाई रोज्नुभयो दर्शकबिन्द अहिले कार्यक्रम हेरिन टोक्सोमा पहिलो व्यापारिक विश्रामको बेला भएको छ व्यापारिक विश्रामपछि हामी बाँकी कुराकानी लिएर आउने नै छौँ अहिलेको लागि यो छोटो व्यापारिक विश्राम Introducing Nepalkai best baking technology bata taiyar gariyeko good life biscuits for a good life have a good bite dubudabe dub good life biswasite aghi badhdai jyoti chardai hami mai cha suraksha cable industry ma नेपालकै पहिलो फुल्ली अटोमेटेड प्लान्टमा निर्मित महालक्ष्मी केबल बृहत परियोजनादेखि घर घरलाई जोड्दैछ महालक्ष्मी केबलले सारा नेपाल झलमल पार्दैछ पावरिङ नेपाल महालक्ष्मी केबल विगत 40 वर्षदेखि ग्राहकको सेवामा प्रतिबद्ध रहेको एकमात्र साडी सोरुम रूपमिलन साडी सोरुम यहाँ बुटिक साडी बुटिक लेहेङ्गा बनारसी साडी कुर्ता सलवार ट्रेडिङ टेलरको एकमात्र सुटिङको सोरुम सटिङ सुटिङ सम्बन्धी सम्पूर्ण सेवाहरू होलसेल रिटेलका सम्पूर्ण सेवाहरू होम डेलिभरीको व्यवस्था हेर्दा सानो देखिए पनि माथिल्लो तलामा विशाल सोरुम रहेको एकमात्र साडी सोरुम रूपमिलन साडी सोरुम मेन रोड जोगबनी सम्पर्क नम्बर 9800 57 951 9800 94 83 ग्राहकको सन्तुष्टि नै हाम्रो पूर्वाञ्चलमा पहिलो पटक इटालीमा आयोजना हुन गइरहेको गाई जात्रा महोत्सव 2074 को लागि अभिनय जान्ने हास्य कलाकारहरूले तुरन्त सम्पर्क गर्नुहोस् सम्पर्क 025-581-282 98027-34-080 प्रकाश सुब्बा 98520-55-520 फारम भर्ने अन्तिम मिति साउन 10 गते भित्र फारम निशुल्क फारम भर्ने स्थान एरिना टेलिभिजनको कार्यालय इटहरी 9 विराटनगर लाइन आयोजक एरिना टेलिभिजन इटहरी यो छोटो व्यापारिक विश्रामपछि कार्यक्रम एरिना टोक्सोमा तपाईँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामी विशेष गरेर नवनिर्वाचित व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ यानि कि हामीले अबको केही समयसम्म नवनिर्वाचित व्यक्तित्वहरूलाई नै कार्यक्रमको अतिथि बनाएर कुराकानी गर्ने जमर्को स्वरूप आज पनि हामीसँग त्यसै क्रममा लेटाङ नगरपालिका उत्तरी मोरङको लेटाङ नगरपालिका वडा नम्बर 9 का नवनिर्वाचित व्यक्तित्व अथवा वडाध्यक्ष कृष्ण लुइटेल हामीसँग कुराकानी हुनुहुन्छ उहाँसँगका कुराकानीलाई निन्दताका लागि म स्वागत गर्न चाहन्छु कृष्णजी पुनः स्वागत हस् धन्यवाद हामी त
तपाईँको समीक्षा गरिरहेका थियौँ यसभन्दा अघि। हामी अब वडाको समग्र विकासका बारेमा कुराकानी गर्छौँ। के छ तपाईँसँग लेटाङलाई अथवा लेटाङ नौलाई, लेटाङको लेटाङ नगरपालिका वडा नौलाई नमुना वार्ड बनाउने त्यस्तो योजनाहरू के छन्? सुनौ न। सर्वप्रथम त अब हाम्रो वडा सुगम र केही दुर्गम मिलेर बनेको वडा हो। वडाको बिचमा ठुलो एउटा खोला छ, तेली खोला, त्यो एउटा चुनौतीको विषय हो। अब सँगै सँगसँगै लेटाङ नगरपालिकाबाट वडामा जाने क्रममा बिचमा अर्को खोला छ, मोरङ्गी खोला, त्यो पनि एउटा चुनौतीको विषय हो। र वडाभित्र रहेका बाटाघाटा, पुल पुलेसा र समग्र वडा नम्बर 9 वासीको आर्थिक, शैक्षिक, राजनीतिक स्तर को पनि विकास गर्नुपर्छ र यी समग्र योजनाहरूलाई एकसाथमा राखेर अघि बढ्ने सोच बनाएको छु। समग्र योजना पुलको कुरा गर्नुभयो, हजुर, अनि यी दुईटालाई समग्र रूपमा जोडेर अनि बाटाघाटा, पुल पुलेसाको कुरा गर्नु, हजुर, अन्य साना पुल पुलेसाहरू पनि छन्। यही विकास निर्माणका कुराहरू मात्रै वडा नम्बर 9 नमुना बनाउने रूपमा काफी छ? होइन, पहिलो कुरा त विकास एउटा बाटो हो। मैले अघि पनि प्रसङ्ग जोडेँ, राजनीतिक बाटो, शैक्षिक बाटो, जहाँसम्म चेतनाको स्तर अभिवृद्धि हुँदैन, जनताहरूमा चेतना विकास हुँदैन, तबसम्म गरेको विकासको पनि खास फल प्राप्त भएको मान्न सकिँदैन। त्यसैले हाम्रो वडाको लागि हरेक वडा निर्वाचन ताका हामीले चाहिँ वडाको घोषणा पत्र, वडाको प्रतिबद्धता पत्र मार्फत हामीले वडामा यो काम गर्छौँ र साँच्चै नै 5 वर्षभित्रमा लेटाङ 9 एउटा नमुना वार्डको रूपमा विकास गर्छौँ भनेर आदरणीय मतदाताहरूसम्म पुगेका थियौँ। त्यही कुरामा अहिले तीभन्दा बाहिर भिन्न काम गर्ने सोच बनाएको छैन, तिनै कामको पेरिफेरीभित्र बस रहेर भोलि प्राप्त भएको बजेटलाई अधिकतम उपयोग गरेर जनताको पक्षमा लगाएर चाहिँ सुन्दर वडा बनाउने योजना छ। बाटोले मात्रै वडा सुन्दर होला भन्न खोजेको के? बाटोले मात्रै हुन सक्छ? तपाईँले त्यहाँको वडा नम्बर 9 समग्र रूपमा विकासका कुरा गर्दाखेरि, नमुनाका लागि विकासको कुरा गर्दा, तपाईँले त्यहाँका समस्याहरू त केलाउनु हो नि, केलाइदिनुहोस् न समस्या, जनताले हेरिरहेका छन्, जनताले सुनिरहेका। पहिलो कुरा त ठिकै छ, समस्याहरू चाहिँ हामीसँग धेरै छन् समस्याहरू। अब पहिलो कुरा त गरिब हाम्रो सबभन्दा ठुलो शत्रु हो, गरिबी, जहाँसम्म गरिब जनताहरूको मुहारमा हाँसो ल्याउन सकिँदैन तबसम्म वडा सुन्दर भएको मान्न सकिँदैन। र कम्तीमा यो 5 वर्षभित्रमा एउटा यस्तो योजना बनाएर अघि बढ्नेछौँ जसले गर्दा यो 5 वर्षपछि वडा नम्बर 9 सुकुम्बासी नभेटियोस्, कोही घर भएको मान्छे नभेटियोस्, कोही घर नभएको जसको आफ्नो जग्गामा घर छैन त्यस्तो मान्छे नभेटियोस् र त्यो घर यस्तो होस् कम्तीमा कर्कट पाताले छापेको होस् र उसको सुत्ने खाट होस्, बस्ने बाँस, घाँस, बाँस, कपासले ऊ भरिपूर्ण होस्। पहिलो एजेन्डा त्यो हो हाम्रो। दोस्रो कुरा, वृद्ध वृद्धाहरूको हकमा काम गर्नेछौँ। वृद्ध वृद्धाहरूलाई ठाउँ ठाउँमा विश्रामालय बनाउनेछौँ, उहाँहरूलाई चाहिँ पाउने राज्यले दिने सेवा सुविधा वडा मार्फत भरसक घर घरसम्म पुर्याउने प्रयत्न गर्नेछौँ। बाल बालिकाहरूको उत्थानको लागि बाल मैत्री विद्यालयहरूको विकास गर्नेछौँ, अपाङ्ग मैत्री विद्यालयहरूको विकास गर्नेछौँ, पठन पाठनको व्यवस्था मिलाउनेछौँ। अपाङ्गहरू जो विद्यालय जान सक्दैन उसलाई घरैमा गएर शिक्षा दिने व्यवस्था मिलाउनेछौँ। अपाङ्गहरूलाई जो चाहिँ शारीरिक रूप के छ, तथ्याङ्क कस्तो छ, तथ्याङ्क लिनु भएको छ? हामीले प्रारम्भिक रूपमा अपाङ्गताहरूको विवरण लिने काम सुरु गरेका छौँ र विद्यालय छ यसरी घरैमा गएर चाहिँ शिक्षा दिनको लागि इच्छा शक्ति भयो भने सम्भव छ।
आफ्नो ओडाको मात्रै मैले कुरा गर्ने हो, ओडा नम्बर 9 भित्र मैले यो सम्भव देखेको छु। कम्तीमा अपाङ्गता भएका व्यक्तिहरूलाई ती बालबालिकाहरूलाई पढाउने ट्रेनर शिक्षक कम्तीमा 3-4 जना शिक्षकहरू ओडाले चाहिँ राख्न सकियो भने उनीहरूलाई 10 बजीदेखि 4 बजीसम्म नै त्यो अपाङ्गता भएको व्यक्तिले पढ्न पनि सक्दैन, ज्ञान लिन पनि सक्दैन। कम्तीमा दिनको 2-3 घन्टा टाइम उनीहरूलाई दिने हो। एउटा टिचरले 3-4 जना विद्यार्थीहरू कभर गर्न सक्छ र 4 जनाले 16 जना कभर गर्न सक्छ र अहिलेको मोटामोटी जो हिँड्नै सक्दैन पूर्ण अपाङ्गता भएका व्यक्तिहरू योभन्दा बढी पाएको छैन। त्यतिसम्म अब यो सँगै अब हामी मैले अघि कुरा गरेँ खानेपानीको समुचित विकास गरिनेछ। शुद्ध खानेपानीको लागि चाहिँ फिल्टर ट्याङ्कहरूको चाहिँ निर्माण गर्ने योजना बनाएका छौँ। वडा नम्बर नौमा मात्रै जुन खानेपानी संस्थासँग मिलेर हामी काम गर्नेछौँ। वन तथा वातावरणलाई जोगाउनको लागि सामुदायिक वनहरूसँग हातेमालो गर्नेछौँ र जैविक विविधतालाई चाहिँ त्यो माध्यमबाट हामी त्यो अगाडि बढाउनेछौँ। यिनै समग्र विकास यिनै आधारहरू सँगसँगै समेटेर तपाईँले नमुना बनाउन खोज्नु समेटेर यिनीहरू सँगसँगै समेटेर अब यातायातको कुरा पनि अगाडि आउँछ नि, जति पछाडि पार्न खोजे पनि। अब हाम्रो चाहिँ नगरपालिका अहिले चाहिँ बृहत् सम्भावना बोकेकै नगरपालिका हो, जहाँ चाहिँ पथरी अहिले उदीयमान सहरको रूपमा विकास भइसकेको पथरी बजारबाट हामी सोझै 8 किलोमिटर माथि जाँदा हाम्रो ओडा टेक्छौँ र यो बिचमा यो सडकलाई पनि हामीले यो हाम्रो कार्यक्रम अवधिभरमा कालोपत्रे गर्ने योजना बनाएका छौँ। लेटाङबाट खेरुवासम्म गएको खोला डिलसम्म गएको कालोपत्रेलाई हाम्रो ओडाको सिमाना धानखेती स्कुलसम्म कालोपत्रे बाटो लाने योजना गरेका छौँ र 2 वर्षभित्रमा हामी निर्वाचित भएको 2 वर्षभित्रमा ओडाभित्र भएका नगरपालिकाको मापदण्डभित्र रहेका सबै बाटाहरूको हामीले अद्यावधि गरेर तिनीहरूलाई कम्तीमा ग्राभेल रहित बाटो कुनै पनि रहन दिने छैनौँ। यो कुरा हामीले जनतासँग कमिटमेन्ट गरेको छ, यो कुरा पुरा गर्नेछौँ। सम्भव छ कृष्णजी, यसलाई स्रोत साधन कसरी जुटाउने विचार गर्नुभएको छ? यस्तो तपाईँको समस्याको एउटा पिचको कुरा गर्नुभयो, लेटाङबाट लेटाङको वडा नम्बर 5 हजुर सम्म आएको अथवा मरङ्गे खोलाको अथवा ड्यास खोला भनौँ न त्यहाँसम्म आएको डिलसम्म आएको पिचलाई धानखेतीसम्म पुर्याउने कुरा गर्नु, पुलको कुरा सम्भावना छैन? तेलीखोलामा त्यति लामो खोला छ, त्यसमा पुलको सम्भावना छैन, तपाईँ पिचको कुरा गर्नुहुन्छ, सम्भव छ? पिचको कुरा सम्भव छ होइन, हामीलाई त हामीले 2 वर्षभित्रमा भनेको छौँ, हामीले त्यो 2 वर्ष पनि धेर हुन्छ जस्तो लागिरहेछ। इच्छा शक्ति राखेर रा, काम गर्ने दिन रात नभनी खट्ने हो भने त्योभन्दा अगाडि नै पिचको कार्यक्रम हामी सिद्ध्याउँछौँ। जहाँसम्म पुलको कुरा छ, हामीले योजना बनाएका छौँ, अब प्रारम्भिक सर्वे डाँस वा मोरङ्गी खोलामा 1 चरणको भइसकेको पनि छ पुलको लागि र डिटेल सर्वेको लागि र आवश्यक बजेटको लागि हामी अब यो चाहिँ हाम्रो नगरपालिकाको परिषद पछाडि यसलाई मूर्त रूप दिनेछौँ र सम्बन्धित अन्य माथिल्लो प्रदेश वा चाहिँ केन्द्रसम्म यसलाई चाहिँ हामी लाने प्रयत्न गर्नेछौँ र पक्कै पनि यो समयभित्र हामी त्यो सम्पन्न गर्नेछौँ। यति लामो महत्त्वाकाङ्क्षा राखेको विकास निर्माण सँगसँगै वडा नम्बर 9 महत्त्वाकाङ्क्षी योजनासहित नमुना बनाउने कुरा गर्नुभयो, हजुर तपाईँ वडा नम्बर 9 लेटाङ नगरपालिकाको वडा नम्बर 9 तपाईँ वडा अध्यक्ष, हजुर त्यसै गरेर तपाईँभन्दा मास्तिरपट्टि वडा नम्बर 8 छ होइन, त्यहाँ नेपाली काङ्ग्रेसले विजयी गरेको छ, तत्कालीन जातीय गाउँ विकास समितिमा 2 वडा अध्यक्ष हुनुहुन्छ, हजुर उतापट्टि मिक्लाजुङपट्टि एउटा वार्ड अथवा 2 वार्ड
तीन र चार नम्बर तत्कालीन गाउँ विकास जातीय गाउँ विकास समितिको तीन र चार नम्बर वार्ड मिक्लाजुङमा गयो. यतापट्टि तपाईँ दुईवटा वार्ड सम्हालेर बस्नु भएको छ. भीम पोखरेलजी नेपाली काङ्ग्रेसबाट विजयी भएर पाँचवटा वार्ड सम्हालेर बस्नु भएको छ. होइन तपाईँहरू यो विकास निर्माणको लागि तपाईँहरू दुई बिचको अन्तर सम्बन्ध कस्तो हुन पर्छ या कस्तो बनाउने विचार गर्नुभएको छ? पक्कै पनि खाने पानीको मुहान वडा नम्बर आठमा छ, जातिको नमुना बनाउन खोजिएको एउटा बजार वडा नम्बर आठमै छ, अनि बाटो पनि वडा नम्बर आठको बिच भएर माथि ज्यामिरेसम्म पुग्छ पथरीबाट हुँदै जाने बाटो. यस्तो अवस्थामा यस्तो भौगोलिक संरचना भएको जातिलाई अथवा लेटाङको वडा नम्बर आठ र नौलाई विकास समग्र रूपमा लानु पर्यो होला नि त. पर्यो. यसलाई कम्युनिकेसन गर्न जाने योजना के छ भन्नु खोजे मैले? होइन, पक्कै पनि मैले अघि पनि भने, हिजो हामी निर्वाचित नहुन्जेल म नेकपा एमालेबाट विजयी भएँ, माथिल्लो वार्डमा नेपाली काङ्ग्रेसबाट विजयी हुनुभयो, त्यो चाहिँ निर्वाचन अघिको कुरा हो. अब हामी जातेली जनताको अर्थात् लेटाङ नगरपालिका आठ र नौका सबै जनताहरूको प्रतिनिधि हौँ, त्यो हिसाबले हामीले काम गर्नुपर्छ. पक्कै पनि साबिक जातेका सातवटा वार्डको विकासको लागि हामी दुईजनाको टिम मिलेर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ. त्यही मार्गचित्रभित्र हामी बसेर यो पार्टीको कुरा नगरिकन विकासको कुरा, जनताको समृद्धिको कुरा, जनताको अधिकारको अधिकार स्थापित गर्नको लागि हामीले साझा चाहिँ योजनाहरू बनाएर अघि बढ्नुपर्छ. त्यसो गर्न सकियो भने सम्भावनाहरू धेरै छन्। केही छलफल भएको छ? अहिले त हाम्रो खास त्यस्तो बसेर छलफल हुन पाएको छैन. दिनहुँ केही न केही कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू के आदि इत्यादिले मैले पनि समय पाएको छैन, उहाँले पनि समय पाएको छैन. तर छोटो समयमा हामीले चाहिँ मिलेर जानुपर्छ वडाहरूको विकासको लागि भन्ने संक्षिप्त कुराकानी चाहिँ गरेका छौँ. दर्शकबिन फेरि पालो भएको छ छोटो व्यापारिक विश्रामको. व्यापारिक विश्रामपछि हामी कुराकानीलाई लिएर आउनेछौँ. अहिलेको लागि छोटो व्यापारिक विश्राम. सर, दुई महिना भइसक्यो फाइल पेस गरे, अहिलेसम्म पास भएको छैन. केही पेपरहरू पुगेको छैन होला नि त भाइ? होइन सर, नियमअनुसार त सबै पेपर बुझाइसके. मेन पेपरै बुझाउनु भएको छैन भाइ? अब अरू बुझाएर के काम? हामी यहाँ यी कपडा मैलो बनाई बनाई तपाईँहरूको सेवा गरे बापत यसो सोच्नु पर्यो नि. पहिला आफ्नो मनको मैला सफा गरौँ. कपडाको मैला धोनी साबुनले सफा गर्छ. धोनी साबुन धुन्छ, गजब धुन्छ कपडाको मैलो. कै पहिलो गोलो आकारको तयारी चौचौ ताइपाई. टेस्ट एट इट्स बेस्ट ताइपाई नुडल्स. इट्स डिफरेंट फ्रॉम द रेस्ट. अ प्रोडक्ट ऑफ क्वालिटी थाई फूड्स विराटनगर. घर हेर्दा ठिकै जस्तो लाग्यो. लदाम काम छिनो बोक्रो हेरेर गोदी थाहा हुँदैन छोरा. एकछिन पर विदेशबाट फुल पसिना बगाएर लिएर आएको पैसा कुरै नबुझी जम्मा फाल्नु हुँदैन. ए दाइ, यो घर तपाईँले कुन चाहिँ सिमेन्टले बनाएको थाहा छ? भने जति पैसा लगाइन्छ आफूलाई त सेन्चुरी सिमेन्टले नै बनेको घर चाहिन्छ. अन्तर्राष्ट्रिय स्तरको स्वदेशी उत्पादन वर्षौँ टिक्ने स्पेसल ढलान हरेक निर्माण कार्यमा नेपालको पहिलो स्ल्याग सिमेन्ट सेन्चुरी 53 एमपिए नै प्रयोग गरौँ. पान्डा डिपार्टमेन्ट स्टोर एन्ड कोल्ड प्यालेस, यहाँ खाद्यान्न
पेय पदार्थ, कॉस्मेटिक, गिफ्ट आइटम, किचन आइटम, स्टेशनरी, क्लीनिंग आइटम भारी छूट का साथ पाइन्छ। सम्पर्क भण्डार डिपार्टमेन्ट स्टोर एन्ड कोल प्यालेस, इटेरी आर्ट, सुनसरी। प्रोप्राइटर दिनेश लोहनी। फोन नम्बर 98143 28 734। सुटिङ लेहेङ्गा कुर्ता सरवाल बेडसिट अनि विभिन्न डिजाइनका आकर्षक साडीहरू पाइने एकमात्र विश्वासिलो एक दामको पसल न्यू हरियाणा फेन्सी स्टोर मेन रोड जोगबनी। आर यु लुकिङ फर द इन्ट्रान्स टु योर बेटर फ्युचर? इफ यस, जोइन सिबी कलेज इन आवर वाइडेस्ट सब्जेक्ट ग्रुप। साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट, ट्राभल एन्ड टुरिज्म, कम्प्युटर साइन्स, जर्नलिजम, सोसियोलोजी एन्ड एडुकेसन। वी प्रोभाइड स्टुडेन्ट्स विथ टप क्लास फ्याकल्टी, सपोर्टिभ इन्भाइरोमेन्ट, पार्ट टाइम जब फर होटल म्यानेजमेन्ट, मोडरेट फी, स्कलरसिप स्किम, इन्टर्नसिप अपर्च्युनिटी, कोचिङ क्लासेस एन्ड होस्टेल फेसिलिटी। प्रिन्सिपल, सिबी कलेज हायर सेकेन्डरी स्कुल, इटरी फोर, सुनसरी। फोन नम्बर 0255 88 181 587 985। इनर्जी वर्ल्ड जिम एन्ड फिटनेस, विश्व प्रसिद्ध वर्ल्ड वाइड इनर्जी वर्ल्ड जिम तथा फिटनेसको ब्रान्च नेपालमै पहिलो पटक अब हाम्रो सहर विराटनगरको रोडसेस चोक वसुन्धरा कम्प्लेक्सको थर्ड फ्लोरमा सञ्चालनमा ल्याइएको सहर्ष जानकारी गराउँदछ। यहाँ उच्च क्वालिटीका अत्याधुनिक मेसिनहरूद्वारा एक्सर्साइज गराइन्छ। हाम्रा प्रमुख सेवा तथा विशेषताहरू वेट लस, इन्च लस फिटनेस, मसल एक्सर्साइज, वेट ट्रेनिङ लगायत अरू पनि थुप्रै आकर्षणहरू उपलब्ध छन्। हामी कहाँ 24 घन्टा एसी, बिजुली, पानी तथा आनन्ददायक हलभित्र म्युजिकका साथमा नजान्नेका लागि ट्रेनरहरूद्वारा एक्सर्साइज गराइन्छ। इनर्जी वर्ल्ड जिम एन्ड फिटनेस, सम्पर्क भाग्यरेखा ज्योतिष केन्द्र वसुन्धरा कम्प्लेक्स, मोबाइल नम्बर 98 621 66 369, 98 043 68 202। खुल्ने समय बिहान 5 बजेदेखि राति 9 बजेसम्म। जिम गरौँ, निरोगी बनौ। पूर्वाञ्चलमा पहिलो पटक इटालीमा आयोजना हुन गइरहेको गाई जात्रा महोत्सव 2074 को लागि अभिनय जान्ने हास्य कलाकारहरूले तुरन्त सम्पर्क गर्नुहोस्। सम्पर्क 025 581 282, 98 027 34 080, प्रकाश सुब्बा 98 525 55 520। फारम भर्ने अन्तिम मिति साउन 10 गते भित्र। फारम निशुल्क। फारम भर्ने स्थान एरिना टेलिभिजनको कार्यालय, इटहरी 9 विराटनगर लाइन। आयोजक एरिना टेलिभिजन, इटहरी। दर्शकबिन, यो छोटो व्यापारिक विश्राम पछि कार्यक्रम मेरिना टक्सुमा तपाईँलाई पुनः स्वागत छ। आज हामी विशेष गरेर निर्वाचित भएपछि, स्थानीय तहबाट निर्वाचित भएपछि आफ्नो योजना त्यस ठाउँको विकासको लागि के छ र निर्वाचित भएपछिका आफ्ना भावनाहरू कस्ता छन् भन्ने समग्र यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ उत्तरी मोरङको लेटाङ नगरपालिका वार्ड नम्बर 9 का नवनिर्वाचित वडा अध्यक्ष कृष्ण लुइटेल। उहाँसँग बाँकी कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। कृष्णजी, पुनः स्वागत छ। हवस्, धन्यवाद। हामी लगातार अन्तिम चरणमा आइपुगेका छौँ। अब अन्तिम चरणसम्म हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। के छ नगर विकास र वडा विकासको लागि हजुर तपाईँको भूमिका कस्तो रहन्छ? नगर विकास, समग्र नगर विकास र वडा विकासको लागि तपाईँको भूमिका कस्तो रहन्छ, यसको बारेमा अलिकति कुरा गरौँ। पक्कै पनि वडा अध्यक्ष भनेको त्यो वडाको पनि सम्पत्ति हो। त्यो वडालाई सुन्दर बनाउन, त्यो वडालाई मजबुत बनाउन, त्यो वडालाई दरबिलो बनाउनको लागि वडा अध्यक्षहरूको भूमिका हुन्छ। जहाँसम्म चाहिँ वडा छ, त्यो वडा चाहिँ आफ्नो
विशेष जिम्मा पाएको क्षेत्र हो र त्यो क्षेत्रलाई त प्राथमिकता झन् दिनै पर्छ दिनुपर्छ नगर विकासको लागि कस्तो भूमिका रहन्छ वडाध्यक्षहरूको त्यसमा पनि तपाईँको भूमिका कस्तो रहन्छ नगर विकासको लागि नगर विकासले गर्ने सम्पूर्ण कार्यक्रमहरू वार्षिक कार्यक्रमहरू यो बनाउने नीति नियम धेरै अपुरो छ नीति नियमहरू निर्माण गर्ने देखि लिएर श्रम समृद्ध नगरपालिका बनाउनको लागि आफ्नो बुद्धि विवेकले भ्याएसम्म म लेटाङ नगरपालिकालाई को भविष्य उज्जवल बनाउने कुरामा लाग्नेछु र लेटाङ नगरपालिका चाहिँ समृद्ध भयो लेटाङ नगरपालिका बलियो भयो भने स्वाभाविक रूपमा वडा नम्बर 9 पनि समृद्ध हुन्छ बलियो हुन्छ कसरी नगरसँग नगर हरेक कुरामा दक्ष भयो भने त्यसको प्रतिफल लिने त ओडाले नै हो नि लेटाङ नगर भनेको एउटा अमुक चिज होइन कि त्यसले त्यो चाहिँ 9 ओडाहरू मिलेर बनेको एउटा केन्द्र स्थान हो नगरपालिका र त्यो केन्द्र स्थान शरीर मजबुत भयो भने त्यसका हात पाखुराहरू पनि मजबुत हुन्छन् त्यसैले मुटु चाहिँ सफा बनाउनु पर्यो मुटु चाहिँ स्वस्थ बनाउनु पर्यो सबै अङ्गहरू स्वस्थ हुन्छन् त्यो एउटा नगरपालिका हाम्रो मुटु हो र ओडाहरू भनेको हाम्रो अङ्गहरू हो र मुटु हामी त्यसलाई स्वस्थ बनाउन सफा राख्न त्यसलाई समृद्ध बनाउन हामी सबै वडाध्यक्षहरू विशेष गरेर मैले मेरो ठाउँबाट म बढी पहल गर्नेछु र यदि नगरपालिका स्वस्थ भयो मजबुत भयो भने स्वाभाविक रूपले त्यसको प्रतिफल लिने वडाहरूले नै हो तपाईँलाई थाहा छ नि प्रत्यक्ष रूपमा हजुर लेटाङ नगरपालिका अथवा लेटाङ भोक्टिङ तत्काल अवस्थामा लेटाङ भोक्टिङ नगरपालिका निर्माण हुनुभन्दा अगाडि तत्काल लेटाङ गाउँ विकास समितिका मान्छे जाँते गाउँ विकास समितिसँग जोडिएर जान भनेर नगरपालिका गाउँ लेटाङ गाउँ विकास समिति र जाते गाउँ विकास समितिलाई जोडेर चाहिँ नगरपालिका निर्माण गर्नुपर्छ भनेर तपाईँहरूसँग पटक पटक बिन्ती गर्न आएको कुरा सुनिन्थ्यो होइन हजुर त्यतिखेर तपाईँहरूले मानिदिनु भएन र त्यसको पूर्वाग्रह चाहिँ अब साधिन सक्छ भन्ने कुरा पनि त्यहाँ जनमानसले ओखलेको कुरा पाइयो के छ यसको बारेमा तपाईँहरू नमान्नु भएको होइन होइन अहिले चाहिँ बाध्य भएर जानु परेको होइन यस्तो पनि होइन स्वाभाविक रूपमा हिजो एउटा लेटाङ गाविस थियो जाँते गाविस थियो हामीले एउटा गाविसले अर्को गाविसमा कम्बाइन हुँदा एउटा गाविसमा अर्को गाविस जाने यो चाहिँ बाबुले छोरालाई दिएको अंश नभएर भाइ भाइ जेठो भाइ र माइलो भाइ बराबर त्यो सम्पत्तिका अधिकारवाला हुन् भन्ने मान्यताबाट कुरा गऱ्यौँ हामीले केही केही उहाँहरूले बिन्ती गरेको हामीले नटेरेको यस्तो होइन हाम्रो बिचमा छलफल हुँदै थियो छलफल आधारहरू तयार हुँदै थिए हामीले साबिक जातेले पनि आफ्नो होमवर्कहरू गरिसकेका थियौँ गऱ्यौँ गरेर अन्तिममा हामीले जाने जाने तयारी हुँदा लेटाङको साथीहरूले चाहिँ भोगटिनीलाई मिलाउँदा पनि नगरपालिका हुने भएपछि उहाँहरूको इच्छा त्यतातिर सायद बढी भयो होला र लेटाङ भोक्टेनी नगरपालिका बन्न गयो तर त्यस्तो चाहिँ हिजो हामीले उहाँहरूले बिन्ती गरेको हामीले नसुनेको अब अहिले उहाँहरूले चाहिँ त्यसको चाहिँ बदला लिने यो कुरा मैले चाहिँ सुन्नमा आएको पनि छैन राजनीतिक सांस्कृतिक सामाजिक कुनै रूपले पनि यस्तो हुनु हुँदैन यो हुँदैन पनि मलाई विश्वास छ यो सम्भव छैन सम्भव छैन तपाईँले विकास बजेट समानुपातिक रूपमा वितरण गर्दाखेरि विकास बजेटको कुरा गर्दाखेरि वारङ्गी तत्कालीन वारङ्गी गाउँ विकास समिति र तत्कालीन भोक्टेनी गाउँ विकास समिति हजुर अनि जातेका पनि माथि अलिक दुर्गम वडाहरूलाई हेरेर समग्र लेटाङको 2, 3, 4, 5, 6 र लेटाङको 8 केही वार्ड र 9 नम्बर वार्डलाई यसरी बजेट वितरण गर्दाखेरि बजेट विनियोजन गर्दाखेरि समानुपातिक हुन्छ जस्तो लाग्छ हामी कोसिस गर्छौँ हामीलाई पनि यो कुरा चाहिँ छ जानकारी छ राम्ररी हामीले पनि हेक्का राखेका छौँ काहीँ हामीसँग हाम्रो चाहिँ समस्यै समस्या भएको नगरपालिका मात्रै नभएर
हाम्रो प्रशस्त सम्भावना भएको सुन्दर नगरपालिका पनि हो। हाम्रो नगरपालिकामा गुराँस पनि फुल्छ, हाम्रो नगरपालिकामा नदी तालहरू छन्, झरनाहरू छन्, होइन, व्यापक सम्भावना बोकेको नगरपालिका पनि हो। हामीसँग पहाड पनि छ, मधेस पनि छ, खोलानालाहरू पनि छन्, वन पनि छ, सबै कुराले भरिपूर्ण छ। तथापि यसको समग्र विकास गर्नेछौँ, सबै वडाहरूलाई, भोगटेनीलाई पनि वहीन वहीन हुने, सिंहदेव के अरे वारङ्गीलाई पनि हुने, जाँतेका पहाडी वडाहरूलाई पनि हुने गरी सबै कुराहरूको विचार पुर्याएर हामी समानुपातिक हिसाबले सबैलाई कसैलाई अन्याय नपर्ने हिसाबले बजेट विनियोजन गर्छौँ। तपाईँ नोनर वार्डको वडाध्यक्ष, नेकपा एमालेबाट विजयी उम्मेदवार तपाईँ, होइन, नेकपा एमालेबाट विजयी हुनुभएको, हजुर, र समग्र लिटाङ नगरपालिकामा विजयी उम्मेदवारहरूको हैसियतको कुरा गर्दाखेरि तपाईँ ती विजयी उम्मेदवार भन्दा पार्टीको हिसाबले उच्च हैसियत राख्ने व्यक्तित्व तपाईँ, र बौद्धिक क्षमताको हिसाबले पनि अरूलाई कम आँक्न खोज्या होइन मैले, तर तपाईँ निकै आफ्नो हैसियत लिटाङ नगरपालिकाभित्र ठुलै बनाइसक्नु भएको व्यक्तित्व, हजुर, तपाईँ यस्तो व्यक्तित्वको हैसियतबाट तपाईँले समग्र रूपमा त्यहाँ रहेका भौतिक, आर्थिक, सांस्कृतिक र यो पर्यटकीय दृष्टिकोणबाट लेटाङलाई विकास गर्ने हेतुमा सबैभन्दा ठुलो आधार के मान्नु भएको छ? हाम्रा आधारहरू मैले अघि पनि भने, पर्यटन, के अरे प्राकृतिक स्थान, यी एउटा हाम्रो आधार हुन्, होइन, यहाँ रहेका रमणीय स्थानहरू, यसको चाहिँ समुचित विकास, यी आदि गरिएका चिजहरू नै हाम्रो आधारहरू हुन्छन्। त्यो आधारहरूभित्र सामुदायिक वनलाई देख्नु भएन? देखेछु, पर्यटकको कुरा गर्दाखेरि राजरानीको कुरा गर्नु भन्नु, राजा रानी छ, होइन, अब सामुदायिक वनको तपाईँको ठाउँमा सामुदायिक वन धेरैवटा अथवा लेटाङ नगरपालिकाको सामुदायिक वनहरू लगभग 7-8 सामुदायिक वनहरू होलान्, त्योभन्दा धेरै पनि होलान् हामीले आकलन गर्न नसकेका अवस्थामा, तपाईँसँग मात्रै 4 सामुदायिक वन होला, होइन, 4 सामुदायिक वन, बसन्त हरियाली सबैभन्दा सिनियर सामुदायिक वन, त्यसको तपाईँ वडा, तपाईँ अध्यक्ष पनि, त्यस पछाडि सदाबार सामुदायिक वन, कोपिला सामुदायिक वन, स्वर्गद्वारी सामुदायिक वन, यस्ता भौतिक संरचना नभए पनि आर्थिकको दृष्टिकोणबाट थुप्रै बलियो भएको यो वार्ड, यसको सम्पत्ति चाहिँ तपाईँले कसरी परिचालन गर्ने विचार गर्नु भएको छ? अवश्य पनि मैले सामुदायिक वनकै क्षेत्रमा निरन्तर रूपमा 16-17 वर्षदेखि सामुदायिक वनको वकालत गर्दै आएको छु। सामुदायिक वनको एउटा म अहिले जुन राजनीतिक कर्मी सँगसँगै सामुदायिक वन कर्मीको रूपमा पनि पहिचान बनाएको छु, त्यो यहाँहरूले पनि भन्नुभयो, धेरै खुसी पनि लागेछ। जहाँसम्म यो चाहिँ समाजको उत्थान गर्न, समाजको विकास गर्न, समाजको चेतना, शैक्षिक चेतना भर्ने यी हरेक कामको असल साथी सामुदायिक वन बनेको छ। हामीले सामुदायिक वनको माध्यमबाट सबैभन्दा पहिले भौतिक संरचनाहरू बनाएर, बाटाहरू पिच गरेर, ग्राभेल गरेर मात्रै समाजको विकास हुँदैन, त्यो त चेतना भएन भने क्षण भरमै त्यो चाहिँ टुक्रिन्छ, नासिन्छ भन्ने हिसाबले नेपालकै एउटा मोडलको रूपमा उच्च शिक्षा +2 11-12 कक्षा अध्ययन गर्ने जो बिए गरेर बाहिरबाट आउनु भएको छ, बुहारीहरू जसको पढ्ने वातावरण छैन, जसको चाहिँ आर्थिक स्तर कम छ, त्यो परिवारले बुहारीहरू पढाउन चाहँदैन, त्यस्तो बुहारीहरूको लागि निःशुल्क +2 बुहारी शिक्षाको व्यवस्था गरेका छौँ। अहिलेसम्म 30-35 बुहारीहरूले अध्ययन गरिसक्नु भएको छ, अहिले पनि क्रमशः अध्ययनको क्रममा हुनुहुन्छ, र सँगै हामीले एउटा आफ्नो नगरलाई बढावा दिनुपर्छ, आफ्नो नगरमा भएको क्याम्पसलाई प्राथमिकता दिनुपर्छ भन्ने हिसाबले डिप्लोमा त पनि बुहारीहरू जो हाम्रो विद्यालयबाट, जो हाम्रो सामुदायिक वन क्षेत्रभित्र रहेको विद्यालयबाट यसरी के अरे +2 उत्तीर्ण गर्नुहुन्छ,
उहाँलाई हामीले डिप्लोमासम्म पढ्ने व्यवस्था यो सालदेखि मिलाएका छौँ। होइन, मैले भन्नु खोजेको त्यो एकीकृत तरिकाले त्यत्र सम्पत्ति भएका सामुदायिक वनहरूलाई सञ्चालन गर्ने योजना चाहिँ के छ भन्नु खोजे हामीले? यी सबै सामुदायिक वनहरूको सँग हामी बसेर अन्तर्क्रियाको मातहतमा राख्नु पर्यो। ओडाको मातहतमा हामी बसेर अन्तर्क्रिया गर्नेछौँ, त्यहाँका पदाधिकारीहरूसँग ओडाको तर्फबाट हामी बस्नेछौँ। सामुदायिक वनका मोडलहरू के छन्, होइन, आमदामी र खर्चको मोडलहरू के छ त्यो अध्ययन गर्नेछौँ र त्यो मोडल र ओडाको मोडललाई कसरी मिले कम्बाइन गरेर अघि बढ्न सकिन्छ यो विषयमा उहाँहरूसँग बसेर हामी खुला दिलले छलफल गर्नेछौँ र सामुदायिक वन र ओडाको संयुक्त प्रयासबाट नै हामी यो सुन्दर ओडा बनाउन सकिन्छ भन्ने मेरो मुख्य मान्यता हो। तपाईँ वडाध्यक्ष भइसकेपछि वसन्त धरेल सामुदायिक वनको अध्यक्ष रहिरहन अलिक शोभायमान हुन्छ कि हुँदैन? अथवा तपाईँको त्यो अध्यक्षताले तपाईँको त्यो अध्यक्षता ग्रहणले गर्दाखेरि तपाईँले एकीकृत रूपले सामुदायिक वनलाई भेला पार्न अलिक सक्नुहुन्न जस्तो लाग्दैन? त्यस्तो त लाग्दैन, कसैले केही छर्की दृष्टिले त हेर्दैन होइन। जहाँसम्म अब यो सबै अब हामी राज्यको एउटा अङ्ग हो सामुदायिक वन पनि, हामी त्यो भित्रका व्यक्तिहरू हौँ। सामुदायिक वनको अध्यक्ष आजीवन पाउने त्यो आभूषण पनि होइन र त्यो रूपमा मैले हेरेको पनि छैन। जहाँसम्म अब सरकारी जागिर खानेले चाहिँ उठ्न नपाउने, बाँकीले उठ्न पाउने भएको संवैधानिक किन त्यो दृष्टिकोणबाट भन्दा पनि मैले के भन्न खोजेँ भने तपाईँले त्यहाँबाट राजीनामा दिएर अर्को अध्यक्ष त्यहाँ निर्माण गरिसकेपछि तपाईँ यतातिर चोखो रहनुभयो अनि सबै अध्यक्षहरूलाई भेला पारेर चाहिँ ल्याएर अब यो योजना यसरी लैजाउँ, सामुदायिक वनको सम्पत्तिलाई एकीकृतमा यसरी सञ्चालन गरौँ भनेर तपाईँले निर्देशनमा राखेर अथवा निर्देशन दिएर परिचालन गर्ने सजिलो हुन्छ होला, आफै अध्यक्ष भएर चाहिँ अब आफूले चाहिँ अब निर्देशन गर्न अलिकति गाह्रो हुन्छ होला भन्ने जस्तो लाग्दैन भन्नु खोजेँ मैले कि? होइन, त्यो अवश्य पनि त्यस्तो हुन पनि सक्छ र सामुदायिक वनको मर्म मूल्य र मान्यतालाई बुझेको हुनाले उहाँहरूको समस्यालाई पनि मैले बुझ्छु र ओडाको समस्या पनि उहाँहरूले बुझ्नुहुनेछ र हामी यो समय क्रममा अब हाम्रो सामुदायिक वनको अधिवेशन सभा गर्ने पनि समय नजिक आइरहेको छ, त्यो अवसरमा अब यो अप्रत्याशित रूपमा हिजो वडा अध्यक्षजी त आज राजीनाम दिइहाल्ने भन्दा पनि यसलाई अलिकति सामुदायिक वनलाई पनि व्यवस्थित बनाएर हामी यो चाहिँ पद चाहिँ हस्तान्तरण गर्ने नै हो। एउटा कुरा उठिरहेको छ, जातिवासीको मनबाट लेटाङ नगरपालिका भएको चाहिँ अलिकति अथवा सबैले लेटाङ नगरपालिकाको नाम चाहिँ फेर्नुपर्छ, लेटाङ चाहिँ किन लेटाङको अस्तित्व राख्यो, भोक्टेनीको अस्तित्व, वारायीको अस्तित्व, जातिको अस्तित्व चाहिँ हरायो, या लेटाङको नाम फेरेर स्थानीय स्तरका चाहिँ भौतिक संरचनादेखि लिएर त्यहाँका पर्यटकीय क्षेत्रको कुरा, त्यहाँको नदीजन्य अब नामहरू होइन, नदीका नामहरू, नदी समुद्रका अब त्यहाँ नामहरू हुन्छ नि, त्यस्ता नामहरू भौगोलिक नामहरू राखेर गर्दाखेरि चाहिँ के हुन्थ्यो, लेटाङको नाम परिवर्तन गर्नुपर्छ भन्ने खालको कुराहरू उठ्दाखेरि चाहिँ के छ तपाईँको विचार चाहिँ? मैले एउटा राजनीतिक पाठबाट अध्ययन गर्दा मेरो बुझाइमा सरकारलाई यो राज्य पुनर्संरचना गरेर यहाँ आइपुग्नलाई राज्यलाई पनि धौधौ परिरहेको अवस्था छ। त्यो हतारमा राखियो, अहिले चाहिँ त्यो अवस्थामा जे नामहरू रह्यो त्यो नामकै पछि किन लेटाङ राखियो वा किन जाँते राखियो वा अरूको किन नाम आएन भन्ने भन्दा पनि यो नगरपालिकालाई व्यवस्थित बनाऊ, पहिलो कुरा मजबुत बनाऊ र नामको विषयमा त्यस्तो विषय आएछ भने यसलाई ओपन राखेर खुला राखेर खुला दिलले धेरै ठाउँमा त कि त नदीको नामबाट राखेका छन् कि कुनै पोखरी ताल अब विभिन्न अब त्यस्ता खालको नामहरू राखेका छन् अनि कुनै पर्यटक क्षेत्रको नाम राखेको छ, कुनै धार्मिक स्थलको नामहरूबाट राखेका छ, त्यस्ता नामहरू राखेको छ, तर लेटाङलाई चाहिँ लेटाङै मात्रै राख्यो क्या त्यहाँ भन्ने खालको कुराहरू आएको छ कि? यसको बारेमा चाहिँ तपाईँले बहस चलाउनुहुन्छ कि हुन्न भन्नु? ठिकै छ, हामी यो चाहिँ विषय चाहिँ प्रवेश यो जनताको तर्फबाट आयो हो, यो अब हाम्रो कुरा होइन, प्रवेश जनताको रूपबाट यो हिसाबले आयो कुरा भने हामीले अवश्य नै यसमा खुला दिलले छलफल गर्छौँ, तर अहिलेको मुख्य समस्या त्यो हो भन्ने लाग्दैन, नाम हो भन्ने लाग्दैन। पहिलो समस्या त मैले अघि भने यहाँका गरिबहरू जो चाहिँ भोकै छन् उनीहरूले चाहिँ
खाना पाउनु पर्यो, पेट भरि जो नाङ्गै छन् उनीहरूले लाउन पाउनु पर्यो, हरेक कुरामा पिछडिएको हाम्रो दलित समुदाय छ उनीहरूले मुक्तिको सास फेर्न पाउनु पर्यो, तब यो नामको विषयमा खुला हामी पछि छलफल गरौँला, होइन नामैले हामीलाई विकास गर्न रोक्दैन भन्ने मेरो मान्यता हो। ठिक छ, तपाईँको भावना पनि बुझ्यो। भनेपछि अब हामी कार्यक्रम आजको कार्यक्रम एरिना टक्सोको एकदमै अन्तिम चरणमा आयौँ। छोटो रूपमा तपाईँले जनतालाई निर्वाचित भएपछि भन्ने कुरा केही सोच्नु भएको छ भने एकदमै छोटो रूपमा भनिदिनुहोस्। आदरणीय मतदाताहरूलाई तपाईँ मार्फत, यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म चाहिँ भन्न चाहन्छु, मतदाताहरूको जनताहरूको मैले अघि पनि भने 20 वर्षसम्म जनप्रतिनिधि नहुँदा जुन अवस्था थियो अब त्यो अवस्था रहँदैन। यहाँहरूको हरेक समस्यासँग एउटा जनप्रतिनिधिको हैसियतले एउटा सामाजिक कार्यकर्ताको हिसाबले पनि तपाईँहरूको साथमा म रहनेछु, हाम्रो सम्पूर्ण सदस्य हाम्रो टिम रहनेछ र तपाईँहरूका दुःख सुखसँग हामी पनि तपाईँहरू सँगसँगै त्यही दुःख सुख साट्दै हामी बस्नेछौँ र अवश्य पनि यो वार्डलाई उज्यालो बनाउनको लागि, यो वार्डलाई समृद्ध बनाउनको लागि तपाईँ आदरणीय जनताहरूले, तपाईँ आदरणीय मतदाताहरूले फेरि पनि साथ सहयोग दिने हुनेछ, त्यही बलका आधारमा यो वडालाई समृद्ध र सफल वडा बनाउनेछौँ। हस् त धन्यवाद। तपाईँ निर्वाचित हुनुभएकोमा हजुर एरिना टेलिभिजनको तर्फबाट पुनः बधाई व्यक्त गर्दै आइदिनु भयो, कुरा राखिदिनु भयो, यसप्रति तपाईँप्रति होइन तपाईँको समयप्रति, तपाईँको भावनाप्रति, तपाईँको उपस्थितिप्रति एरिना टेलिभिजन आभार व्यक्त गर्दछ। हस् धन्यवाद। हस् नमस्कार, मलाई पनि यहाँसम्म आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, मैले अघि बिचमा पटक पटक पनि भने र अन्त्यमा पनि यो लोकप्रिय टेलिभिजनलाई वडा नम्बर 9 लेटाङ नगरपालिकाकै तर्फबाट धेरै धेरै धन्यवाद। हस् नमस्ते। दर्शकबिन, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ता फरक व्यक्तित्वसँग कुरा गर्ने, फरक विषय र प्रसङ्गहरू लिएर आउने बाचाका साथ म पनि कार्यक्रम एरिना टक्सबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते। बाट मान्यता प्राप्त यस त्रिशक्ति टेक्निकल इन्स्टिट्युटमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। गत वर्ष झैँ यस वर्ष पनि 100% डिस्टिङ्सन ल्याउन सफल नेपालकै उत्कृष्ट इन्स्टिट्युटमा 18 महिने कार्यक्रम, मेडिकल ल्याब टेक्नोलोजी, सिभिल सब ओभरसियर, विद्युत सब ओभरसियरका पठन पाठन हुने गर्दछ। साथै एसईको सबै ग्रेड ल्याउने विद्यार्थीलाई पढ्न पाइने व्यवस्था पनि छ। छात्रावासको व्यवस्था, शैक्षिक भ्रमणको व्यवस्था, ल्याबको व्यवस्था, लाइब्रेरी, कम्प्युटरको व्यवस्था। प्रिन्सिपल त्रिशक्ति टेक्निकल इन्स्टिट्युट। थप जानकारीका लागि 98525553060, 98525549052, 98025553066। उच्च शिक्षाको विचार, बेरोजगारको पुकार, प्राविधिक शिक्षाको आधार, भविष्यको पूर्वाधार। अहिले त फुर्सदै छैन, काम र आम्दानीको बन्नुहुन्छ, टेन्सनै छ। तर 3 वर्ष अघि कुरा अर्कै थियो, साधारण पढेको मान्छे जागिर पाउनु निकै गाह्रो, पाए पनि शान्ति, परिवार चलाउनै गाह्रो। केही समय त डेलिभरी बोयकै रूपमा पनि काम गरे। एक दिन मेरो साथीले एउटा गजबको आइडिया दियो, जहाँ अब डेलिभरी बोयकै काम गर्नु छ भने आफ्नो काम किन नगर्ने। अनि साथीभाइ र आफूसँग भएको केही पैसाले हुलासको न्यानो कार्गो किने र सानो व्यापारीहरूको खुद्रा आइटमहरू बोक्न थाले। अन्त बिस्तारै कामसँगै आम्दानी पनि बढ्दै गयो। कामको चाप बढेपछि मैले हुलासकै अर्को बिग कार्गो किने, यसले त एकैचोटिमा 800 केजीभन्दा बढी सामान बोक्छ। अझै यसको ब्याट्रीको त कुरै नगरौँ, एकचोटि फुल चार्ज गरेपछि 80 किलोमिटरभन्दा बढी मैले दिन्छु। यो बलियो छ, बिग्रिँदै बिग्रिँदैन, बिग्रिहाले पनि हुलासकै भरपर्दो सर्भिस सेन्टर र जेन्युइन
पार्छ। आज मलाई होलासको कार्गोले डेलिभरी बोयबाट सानो ट्रान्सपोर्टको मालिक बनाएको छ। अहिले मसँग साना ठुला गरी 10 कार्गो छ। ट्रान्सपोर्टमा गाडी र परिवारमा सदस्य थपेको तपाईँ। सबैजना गुरुम गुरुम झुरुम झुरुमको स्वादमा हुलास चिउरा यति क्रिस्पी र टेस्टी छ, अब त सबै कुरुम कुरुम झुरुम झुरुममै रमाउँछन्। कुरुम कुरुम झुरुम झुरुम हुलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 3248 एसएमएस गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन, ल्यापटप, स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू। कुरुम कुरुम झुरुम झुरुम।